हजुर, मेरो नाम गोरबहादुर हुन्डारी। कति वर्ष हुनुभयो? म अहिले मुसेर 10 गते 70 गएँ। 70 वर्ष हुनुभयो? हजुर। मेरो नाम गोरिकला भण्डारी। गोरिकला भण्डारी, कति वर्ष हुनुभयो हजुर? म पनि अब 69। माइती कहाँ तपाईँको? तातापानी। कति छोराछोरी सबै? हजुर, अब कहाँ छ? अब खै मैले दुई छुने, यो कान्टो, यो कान्टो दाङ छ, जेलमा छ, 4 वर्ष 5 वर्ष भयो। अनि जेठो छ, जेठा नाच्नु जाने। अनि जो सहिद भयो नि उनको बालबच्चाहरू छ? सहिदको विवाह गरिदिएको रहेछ। विवाह गरेको थिएन? पार्टीमै विवाह गर्ने भनेको, पार्टीमा त्यो विवाह गर्न आएको, त्यो विवाहले गर्दा घटना भयो। नमस्कार। शिक्षा, स्वास्थ्य, कला र संस्कृति, मनोरञ्जन, अन्तर्वार्ता, समसामयिक सन्दर्भ, नयाँ एवं पुराना प्रतिभा, तपाईँलाई बयालढुङ्गा टेलिभिजनमा स्वागत छ। नमस्ते। के गर्दै हुनुहुन्छ त आजभोलि? कति सालतिर? घटना घटेको घरबाट हिँडेको कहिले? पहिला सुरुमा थोकै सुरु त पऱ्यो त भाइ। हाम्रो मन्त्रीज्यू भन्दा पहिला बडो मन्त्रीज्यू भन्नाले नरेश भण्डारीज्यू भनेको दुई तिन पछाडि कुन छोरा जेठो मैले पढ्दै थिएँ कि घरमा भनेर गएको कि भागेर गएको? घरमा गएको, त्यो चाहिँ साथीहरू मिलेर, साथीसाथी मिलेर हिँडिहाल्नु। बिच बिचमा घरमा भेट्न आउँथ्यो कि आउँदैन? आउँछु अन्त मा गई ल्याउन, माथि पनि आउँछु ल्याउन, गएर भान्छु, हामी भान्छौँ मन्त्री। बिहा गर्ने भने माथिबाट ऊ गर्नु, पार्टीबाट ऊ गर्नु, घर हुँदैन आयो। दर्शकबिन, यदि जनमुक्ति सेना भएर जनसमुदायका छोराछोरीहरू नलडिदिएको भए आज नेपालमा गणतन्त्र असम्भव थियो, राजतन्त्र यत्तिकै जाने अवस्था हुन्नथ्यो। शहीद भएर नै नयाँ नेपाल निर्माण भयो। हामी शहीद परिवारसँग कुराकानी गरिरहेका छौँ। जनयुद्धताका आफ्नो रगत चढाएर, शहादत प्राप्त गरेर अहिले नयाँ जेनेरेसनका लागि, नयाँ वस्तुस्थितिका लागि र नयाँ नेपालका लागि उनीहरूले चढाएको रगतले आज हामी नेपाली हौँ र हामी नेपालवासी हौँ भन्न गर्वका साथ भनिरहेका छौँ। हामी शहीद परिवारसँग कुराकानी गरिरहेका छौँ। छोरा लडेर नै नयाँ नेपाल भयो, यही गाउँठाउँबाट मन्त्री भए, हाम्रा नेता हुन् भन्ने अवस्था भयो, तिनीहरू नलडिदिएको भए यो अवस्था आउनुथ्यो। कति कक्षामा पढ्दै गर्दाखेरि हिँडेका छ बाबु? 8 कक्षामा। 8 कक्षाको कलिलो उमेरमै जनयुद्धमा हिँडिहाल्यो। 35 जनाको भन्नाले प्लाटुन कमान्डर? शान्तिकालीन अवस्था पनि भयो, पहिलेको जस्तो अब द्वन्द्व पनि छैन, अहिले सम्झिँदाखेरि कस्तो लाग्छ त?
दिन जाने लागि अब बुढीकारको अवस्था भइगयो, जुन राम्रो राम्रो दिन आउनु लागेको थिए, अब मर्ने अवस्था भयो, दुःख पायो पहिला। जस्तो भए पनि मेरो छ छोरा थिए, छ छोरा मरेर चारको खोजी भए नै दुई पाँचको, अहिले एक अब युद्धमा गइकन मर्या भएर त्यही पल्ट सम्झना आउनेछ। त्यही भए पनि राम्रै छ, राम्रो भएको छ, जे सादत भए पनि दिनदिनै बाँचिरहेछु। सम्झना त्यही होइरहन्छ, अर्को सम्झना हुँदैन, अरू मरेको त्यही कुही हो। कस्तो व्यवस्था भइदिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। तर माओवादी पनि सबै राम्रा छैनन् नि, त्यो त त्यो हाम्रो घर परिवारको पनि एक छुरी हुन्छ, एक छुरी मिल्दैन। जस्तोजनाले कति थियो त कति थियो कति थियो, अहिले जस्तो जब त राम्रै व्यवस्था गरि आया आएछ, आएको माथि पत्तो लाग्यो त आएर अहिलेबाट ढुकेपछि फेरि आउँछ पत्तो सुत्तो नाइ एक्कासी अर्को पत अक्काले पत्तो चाहियो, अक्काले पत्तो चाहियो, अक्काले पत्तो चाहियो भने आफू देश कस्तो बलिमा बनाएर हिँडेको जस्तो थियो। अनि अहिले नाम थोकै आफू पत्तोलाई अनि माथि गएर त हामी दुःख लाग्नु पार्टी हामी पार्टी जन्ममा हुन्छ सिङ्गरहरू हुँदैन। तर जे भए पनि हाम्रो पार्टी हुने पनि त माओवादी हुँदाखेरि दुःख लाग्ने रहेछन्, कुनले केही हुने दुःख लाग्ने रहेछन्, किन किन हो कि गेले हो कि किन माओवादी कोहीले माओवादी डाँगा चोर कोहीले के हुने भने किन छेरिनु आफ्नो दुःख लाग्दो छ, त्यो त के हुने रहेछ, रगनले हो कि आम्मो छोराले जुन सपना देखाएको थियो नेपाली यस्तो बनाउला, सबै नेपालीले रोजगारी पाउला, मेरो घर परिवार पनि यस्तो होला, मेरो छोरा जस्तो इमान्दार त कोही पनि छैन, केही घर आएपछि त्यही नराम्रो कुरो हामीले बोल्नु नहुने। यस्तो एक दिन भने त रक्सी बोक्न गर्छन् बजार, रक्सी बोक्न गर्छन् गरेनी नपुग भाइ भनिन्छ, र यति पैसा दिन्छ यसो गरेर पैसा दिन्छ, त्यही पैसा ल नपोखिदियो भने छ यस्तै गरेर सर अति गरेनी यस्तै गरेर हाल्यो सर गरेनी ढाल्यो छ, त्यो पैसा पनि उठेछ, रक्सी पनि पुगेको छ, बाहिर घर आएर भन्यो आमा यहाँनिर यस्तै यस्तै कति भयो, 13 बोराको रक्सी खाने मैले आज पैसा दिएछु भने मैले के भने के सरकार हेर्न पनि आउने थियो, तै पछि एउटा त्यो रक्सी पैसा गरेर तँ चिया पानी खानु हुँदैनौ नपोखिदिए के हुने, तिमी पनि पुलिस जस्तै छौ कि भनौ र मोर धुम्काएर ताइदेखि म त्यति कुरै नगर्ने भए भल कुचुकुर्कै नाने त्यो डन्डै दियो काहीँ काहीँ सबै नभन्ने कुकुर नाइ त्यहीको काहीँबाट कमजोरी नभएर त्यसले सहित भयो। अहिले अनि सहित परिवारलाई 10 लाख रुपियाँ दिने भनेर सरकारले घोषणा गरेको थियो, त्यो क्षतिपूर्ति पाउनुभयो? अब अहिले त तपाईँकै गाउँका मन्त्री छन् होइन, शान्ति पनि भयो, अब देश बनाऊ भनेको छु मैले, हाम्रो गाउँ बन्न हामी रहौँला बरु देशको जनता हातले आउँछ देश बनाऊ भनेको छु हामीले, बरु हाम्रो गाउँ रहला भनेको छु मैले, बरु मेरो गाउँ यत्तिकै रहोस् देश बनाऊ, अन्त देश फलाउनु भनेको छु मैले, हाम्रो मन्त्री त्यो पो भनेको छ हाम्रो जनता हातले ल्याउनु पर्यो, अन्त देश फलाउनु मन्त्री भनेर नाम कुमाउनु पर्यो, हाम्रो गाउँ त यही आफै छ त आफू आफै छ छौँ त हामी हाम्रो मन्त्री चाहिँ आफै छौँ छैन छैन, पहिलेका जस्तै झोली झोला बोकेर आमै खाना दिनुहोस् भन्ने मान्छेहरू आउँछन् कि आउँदैन, कता गयो तिनीहरू कता गए त्यो रोटा माग्ने सब कुर्सीमा बस्यो, सब कुर्सीमा गए, कुर्सी कुर्सीमा बसे आउँछन् कि आउँदैन, अब त्यो कुर्सीमा बसेलाई के भन्नुहुन्छ, तल चार गोठ अलिक गोठ छ, चारमा त एक गोठ छप गयो नि मान्छे यहाँ बस्ने पार्टी, यताबाट आयो नै, यताबाट आयो यो डाँडो काट्ने बाटो यो नै पहिले नै आयो नै बस्नु पर्छ, मान्दैछ हामी नै मान्दैछ के गर्यो,
यिनीहरू अब यहाँ लुगा धुने नै उयो अफिसै नै गएर त्यो चाहिँ खटन खटन गर्ने ती उहिले तिनीहरूले बहिनीले झोला उहाँभरि झोला पोखर खोलाउनु लुगाउने गऱ्यौँ अनि माओवादीलाई खाना दिने यताउता सहयोग गर्ने भनेर आर्मी आएर त्यस्तो दुःख दिने काम गरे गरे एक दिन त आयो बस्ती आएर उनीहरू छोरा कति गएका छन् तपाईँ छोरा गएका छन् कि नाइकी पार्टीमा अनि छोरा कति छन् भने मेरो छोरा पहिलो नम्बरमा मेरो छोरो गएको छ एडमिसन गर्नलाई आएन भन्नु थियो मैले के भनेपछि मैले 70 टिका लागेर पठाएको छु कि 70 छोरा घर आएपछि मात्रै मेरो छोरो घर आला नत्र आउनु दिँदैन भने 70 छोरालाई उतै छोड्नु भयो छोरी ती छोरा हजुर आउने आउने अनि ती 70 छोराको आमा बाँचेको हुनुहुन्छ ती 70 छोराका जो लडेर गए कतिपय मरे अब तिनीहरूकै रगत माथि बसेर जनताको सेवा गर्छौँ भनेर जो कुर्सीमा बसेका छन् ती बाँचेका छोरालाई के भन्नुहुन्छ त अब ती पनि छोरै त आएपछि आएपछि आउँदैन नचुल उनीहरूलाई आवै भने नस्ते भने आए खाए पिए गए मैले टिका लगाएर 70 छोरा मैले टिका लगाएर पठाएँ भनेपछि अहिले ती छोरा काम अब सबैभन्दा ठुलो छोरो प्रचण्ड बाँचेका छन् होइन तिनलाई के भन्नुहुन्छ भेट्ने मन छै छैन फुटा देखेँ त्यही त प्रचण्ड फुटा देखेको छु फुटा देख हामी त जान पाउने जहिलेको त्यसले त जान पुग्नु पाउनु नै काठमाडौँ यो भिडियो प्रचण्ड कहाँ पुग्ने हो त्यतिखेर तपाईँलाई हेर्छन् तिनले के भन्नुहुने हो तिनलाई तिनले छोरै त भन्नु छोरा पनि गएको मैले बडबाटै छोरा पनि अब अहिले मन्त्री बिहा अब मेरो भान्जा मन्त्री बिहा भान्जै भन्नु पऱ्यो अब के भन्ने छोरा भन्नु भयो नै भान्जा भेट्न बोलाउनु हुन्छ कि नै हाम्रो घरमा बोलाउने हामी मनले लाग्यो तिनले पनि हामीले सहयोग गर्ने हामीले कहिले पाल्ले भोलि मेरो छोरो एकै छ एक त जेलमा बसेको छ एक छोरो छ त्यही छोरो नपाले कहिले पाल्ले पार्टीले पाल्ले भोलि हामीले बुढो बुढी न हामीले छोरा भनेपछि तिनीहरूले पाल्नु पऱ्यो भने आमालाई उनीहरूले आमा भनेर अहिले पाल्नु पऱ्यो न पार्टीले पनि पाल्नु पऱ्यो त हाम्रो सहयोग गर्नु पऱ्यो न हामीले पनि घो खाएर लड्न गयौँ भनेपछि हेर्नु कति हेरिहाल्दैन